अटेंडेंस करो भाई। आभूषण खनाल, यस। आदित्य भट्ट, आयुष रावल, अविनाश श्रेष्ठ, Present, sir. अमोश श्रेष्ठ, अनीश कुमार तिवारी, Yes, sir. अंजन कुमारी, Present, sir. विज्ञान सापकोटा, विजय देवकोटा, Present, sir. विशाल माझी, Present, sir. चिरंजीवी धमला, गणेश पांडे, केशव साउद, Yes, sir. क्षितिज कैनी, कुशल भंडारी, लूसन ताम्राकार, Present, sir. महेश दाहाल, Yes, sir. अनीशा गुप्ता, Yes, sir. मनीषा नेपाने, Present, sir. मनीता खापुंग, Yes, sir. मिकल पौडेल, मुना कौडेल, Present, sir. नवीन लामा, नवीन पौड्याल, Yes, sir. नीमा लिंबू, Present, sir. नितेश चौधरी, प्रकाश श्रेष्ठ, Yes, sir. राजन अरियाल, Present, sir. राजन नेपाने, Present. सफल महर्जन, Present, sir. सागर पंत, Yes, sir. सागर साहा, Yes, sir. शकीन महाजन, Yes, sir. सक्षम पोखरेल, Yes, sir. संदेश भंडारी, सौगात थापा, शरण ग्यावली, Yes, sir. सचिन महाजन, श्याम बोलन, Present, sir. सीताराम दुमरे, Yes, sir. क्षितिज आचार्य, Yes, sir. सुवितोष प्याकुरेल, Yes, sir. सुमन श्रेष्ठ, Yes, sir. योगेश भंडारी, जेनित महाजन, Sir, roll number 8.
रोल नंबर 8 है सर। रोल विज्ञान सापकोटा, प्रेजेंट सर। anyone more? Sir, roll Kohi number aru? 3. 3. Roll number 3. Ayush Rawal. Present, sir. Okay. So अहिलेसम्म हामी कतिजना आइसकेका छौँ? 33. So अब स्टार्ट गर्दा हुन्छ, 18 मिनट पनि बढी भइसक्यो। त हामी हिजो चाहिँ रेजोनेन्स प्यारलल रेजोनेन्स सम्म गरे हो, न्युमेरिकल गरे हो त्यसको? छैन सर। छैन, ओके। एउटा रेजोनेन्सको न्युमेरिकल गर्छु, त्यहाँ भनेको त्यो रेजोनेन्सको जुन 5 वटा जुन कन्क्लुजन लेखेका छौँ सिरिज रेजोनेन्सको, त्यो 5 वटा कन्क्लुजन भनेको फर्मुला जस्तै हो। के कन्क्लुजन लेखेका छौँ? रेजोनेन्सको बेलामा के हुन्छ? एक्सएल इक्वल टु एक्सी हुन्छ हैन? और नेट रिएक्टेन्स एक्सएल माइनस एक्सी इक्वल टु 0 हुन्छ है। अनि जेड के हुन्छ? मिनिमम हुन्छ। त रेजोनेन्सको बेलामा जेड इक्वल टु कति हुन्छ? आर हुन्छ है, इम्पिडेन्स है, त्यो भयो। अनि करेन्ट के हुन्छ? म्याक्सिमम हुन्छ। त्यसलाई आई नोटले डिनोट गरेका छौँ। त आई नोटको भ्यालु कति हुन्छ? भी बाई आर हुन्छ है, म्याक्सिमम करेन्टको। यो भयो। अनि त्यो बेलामा करेन्ट र भोल्टेज के हुन्छ त? सेम फेजमा हुन्छ है, भनेको फेज डिफरेन्स कति? 0, पावर फ्याक्टर कति? 1 युनिटी है। अर्को के भनेको छौँ? म्याग्निट्युड अफ द भोल्टेज एक्रॉस इन्डक्टर इज सेम एज म्याग्निट्युड एक्रॉस क्यापेसिटर है। त यो सबै कुराहरू यो चाहिँ फर्मुला जस्तै न्युमेरिकलमा यो पाँच वटा कुराहरू हामी फर्मुला जस्तै हामी सम्झे पनि हुन्छ है। ओके, त यहाँ अब एउटा न्युमेरिकल त्यसको लागि हामी यहाँ एक्सप्लेन गरौँ। अ भोल्टेज भी अफ टी इक्वल टु 100 sin omega t is applied to a series RLC circuit. At the resonant frequency of the circuit, the maximum voltage across the capacitor is found to be 400. So your B modulus of BC दियो हैन 400 को. The bandwidth is known to be 600 radian per second है, and impedance at resonance is 100 ohm. तो यो यहाँ चाहिँ यो रेडियन यो भने ब्यान्डविड्थ कति दिएको छ? रेडियन पर सेकेन्ड है। त हाम्रो चाहिँ कति फर्मुलामा के भनेको छौँ? F2 माइनस F1 इक्वल टु ब्यान्डविड्थको फर्मुला कति पढाएको छौँ? F2 माइनस F1 इक्वल टु R बाई 2 पाई एल हैन? त यो चाहिँ त R बाई 2 पाई एल को त F2 माइनस फर्मुला केमा के हुनु पर्यो त? युनिट के हुनु पर्यो? हर्ज हुनु पर्यो। तर यहाँ के दिएको छ? रेडियन पर सेकेन्ड। त यो भनेको ब्यान्डविड्थ भनेको ओमेगा 2 माइनस ओमेगा 1 को भ्यालु दिएको छ, न कि F2 माइनस F1 को भ्यालु है। यहाँ हर्ज मात्र दिया भयो, हामी भन्थ्यो F2 माइनस F1, तर यहाँ रेडियन पर सेकेन्ड दिएको छ भनेदेखि हामी के भन्नु पर्यो? यो ओमेगा 2 माइनस ओमेगा 1 दिएको छ यति है। अनि यहाँ चाहिँ म्याक्सिमम भोल्टेज भनेको छ है। म्याक्सिमम भनेको त VC अफ एम है। जुन VC दिएको छ त्यो चाहिँ आरएमएस भ्यालु नदिएर के दिएको छ? म्याक्सिमम भ्यालु अफ द क्यापेसिटरको भोल्टेज दिएको छ भने यहाँबाट हामी आरएमएस भ्यालु अफ द भोल्टेज एक्रॉस क्यापेसिटर निकाल्नु पर्छ बाई डिवाइडेड बाई 2, यो म्याक्सिमम भ्यालु दिएको भएर है। ओके, अनि त्यसपछि इम्पिडेन्स एट रेजोनेन्स भनेको छ। तर जेड को भ्यालु दिनुभयो 100 ओम भनेको जेड इज नथिङ बट एट द्याट मोमेन्ट जेड इक्वल टु आर। त भनेको यो आर को भ्यालु दिएको छ है। त आर को भ्यालु कति? 100 ओम। फाइन्ड द रेजोनेन्ट फ्रिक्वेन्सी and compute the upper and lower limits of value. Like you have to find F2 and F1, upper half power frequency as well as lower half power frequency. Determine the value of L and C of the circuit. L र C को भ्यालु पनि निकाल्नुस्। त पहिला त यो सप्लाई दिएको छ यहाँ V of t इक्वल टु 100 sin ओमेगा t। त यहाँ यसलाई हामी V of t इक्वल टु Vm sin ओमेगा t सँग हामी कम्पेयर गर्छौँ। भनेको Vm को भ्यालु सप्लाई भोल्टेज को आरएमएस भ्यालु नदिएर यो म्याक्सिमम भ्यालु Vm भनेको यति 100 भोल्ट भयो है। अब हामी जुन पनि न्युमेरिकल गर्दाखेरि यो एसी को हामीहरु कुन भ्यालु युज गर्छौं? आरएमएस। त यो म्याक्सिमम भ्यालुबाट हामी सप्लाई भोल्टेज को आरएमएस भ्यालु निकाले कति? यो V म्याक्सिमम लाई √3 ले डिवाइड गरे भनेदेखि
आरएमएस भ्यालु भयो। सेम वे यो क्यापेसिटरको आरएमएस भ्यालु नदिएर क्यापेसिटरको एक्रोस भोल्टेज के दिएको छ, म्याक्सिमम भोल्टेज दिएको छ। त म्याक्सिमम 400 दिएको छ, त यसको आरएमएस अगेन यो 400 लाई √2 ले डिभाइड गरेपछि क्यापेसिटरको भोल्टेज यो निकाल्यो है। त यही क्यापेसिटरको भोल्टेज नै के हुन्छ, इन्डक्टरको भोल्टेज पनि हुन्छ। त VL आरएमएस पनि के हुन्छ, यति नै हुन्छ है। अनि ब्यान्डविथ यति दिएको छ, द्याट इज ω2 - ω1 को भ्यालु यति 600 रेडियन पर सेकेन्ड। त यो अनि इम्पिडेन्स एट रेजोनेन्स भनेको Z = R हुन्छ, द्याट इज 100 हो। अनि त्यही एट रेजोनेन्स मोडुलस अफ VC = मोडुलस अफ VL। त भनेको यो VC को दिएको छ, त त्यहाँबाट हामी VL को भ्यालु निकाल्यौं। अनि एट रेजोनेन्स वी नो द्याट म्याक्सिमम करेन्ट इज I0 = V/R। त यो चाहिँ V/R गर्दाखेरि I0 को भ्यालु यति आयो है। अब यहाँबाट यो अघि भने जस्तै यो भनेको ω2 - ω1 हो 600। त यसलाई 2πf2 यसलाई 2πf1 गर्यो भनेदेखि 2π कमन लिएर राइटमा क्यान्सल गरेपछि यो f2 - f1 को भ्यालु यति दियो। 3 इक्वेसन भन्यो है यसलाई। अनि हामीलाई यो त यहाँ गिभनबाट, तर ब्यान्डविथको फर्मुला इन द टर्म अफ सर्किट कम्पोनेन्ट यहाँ एउटा मिस्टेक भएछ। यो चाहिँ के हुनु पर्यो, यो f2 = f1 भनेको छ। त यो एक्चुअली के हुनु पर्यो, ल भन त एकजनाले के हुनु पर्छ? F2 minus. यस, यो f2 - f1 हुनुपर्ने ठाउँमा इक्वल हुन गएको छ है। f2 - f1 = R/2πL है, हामी थ्योरीमा पढेका छौँ है। त यहाँबाट यो f2 - f1 को भ्यालु हामी भर्खरै यहाँ निकालेका छौँ 95.49। त यो 95.49 = R/2πL गरेर यहाँ ल्याएको। त यहाँबाट R को भ्यालु यो 100 ओम दिएको छ, त R को भ्यालु यहाँ राखेपछि यहाँ L को भ्यालु आयो है, यो L को भ्यालु। अब यो चाहिँ यो फर्मुलाहरू हामी यो एक्सेल एक्सेल = XC हुन्छ। हामी फर्मुला भनेको जुन चाहिँ हामी कन्क्लुजन भनेको थियो एक्सेल = XC। अर्को चाहिँ यो अप्पर कट अफ फ्रिक्वेन्सी, अप्पर हाफ पावर फ्रिक्वेन्सी को फर्मुला के हो, FR + हाफ अफ ब्यान्डविथ है। सेम में लोअर हाफ पावर को FR - हाफ अफ दी, यो फर्मुला जस्ट लेके हो है, यो 5 6 5 6 7 है। अनि अर्को चाहिँ रेजोनेन्स को फ्रिक्वेन्सी को फर्मुला यो पनि हामी पढ्यौ है, यो जस्ट फर्मुलाहरू देख्यौ है। अब फ्रम इक्वेसन 1 है, यहाँबाट है VL = VC। त VC भने VL भनेको के हो त, मोडुलस VL भनेको करेन्ट मल्टिप्लाई बाई इम्पिडेन्स है। त यो VL भनेको त L को इम्पिडेन्स कति हुन्छ, XL है, म्याग्निट्युड मात्र यहाँ भनिरहेको छु है। त I0 अनि I0 * XL = दिस है। त यहाँबाट I0 को भ्यालु यहाँ भर्खरै यहाँ निकाले हो, यहाँ 0.7071। त 0.7071 अनि ω त यहाँबाट हाम्रो L को भ्यालु यहाँ निकालिसकेका छ, त ω/R को भ्यालु आउने भयो है। त ω/R को भ्यालु आयो, त यसलाई 2πfR गरेपछि FR को भ्यालु आयो, त रेजोनेन्स फ्रिक्वेन्सी आयो। अब रेजोनेन्स फ्रिक्वेन्सी आएपछि यहाँ चाहिँ f2 को भ्यालु रेजोनेन्स फ्रिक्वेन्सी प्लस हाफ अफ द ब्यान्डविथ। त हाफ अफ द ब्यान्डविथ कति छ, 95.49। त यो चाहिँ FR को भ्यालु 382.01 प्लस 95, यो भ्यालु 95.49 डिभाइड बाई 2 गरेपछि तिम्रो f2 आयो। सेम वे यहाँ -7 रेजोनेन्सबाट यो हाफ अफ द ब्यान्डविथ घटाएपछि यो f1 f2 दुईटै आयो है। अनि अर्को चाहिँ यहाँ एक्सेल को भ्यालु, यहाँ चाहिँ ओके ब्याक जाउँ अर्को पेजमा। त यहाँ एक्सेल को भ्यालु कति, ω/R * L है, रेजोनेन्स को बेलामा है। त रेजोनेन्स फ्रिक्वेन्सी दिएकै छ, अनि L को भ्यालु छ, एक्सेल को भ्यालु आयो। अनि अर्को हामीलाई थाहा छ XL = XC हुन्छ है। त एक्सेल को भ्यालु त XC को भ्यालु पनि यति यो नै बन्ने भयो है। त XC भनेको 1/ω/C = दिस, ω/R को भ्यालु दिएकै छ, त्यहाँबाट यो C को भ्यालु आउँछ। अनि यो यहाँ चाहिँ अर्को तरिकाबाट F1 F2 आएको छ। यो भनेको
ब्यान्डविड्थ भनेको फर्मुलामा के R/2 पाइएल अनि डिभाइडेड बाई 2 गरेपछि R/4 पाइएल यसरी गर्दा पनि तिमी R र L को भ्यालु निकालेकै छौ त्यो पनि या ब्यान्डविड्थको भ्यालु थाहा छँदैछ यो नराखिकन डाइरेक्ट पनि आउँछ है त त्यो गरेर यो निकालेछ सेम वे यहाँ पनि त्यसै भनेको जो 5 वटा कन्क्लुजन हो त्यो चाहिँ हामीले के गर्नुपर्छ त त्यसलाई के जुम गर्नुपर्छ त्यो फर्मुला नै हो क्लियर छ सबैलाई हेलो अब हामी यो न्युमेरिकल अस्ति नै गरिसकेका छौँ अब ट्रान्जिएन्ट रेस्पोन्स एन्ड इनिशियल कन्डिसन च्याप्टर 2 ट्रान्जिएन्ट रेस्पोन्स एन्ड इनिशियल कन्डिसन इन इलेक्ट्रिक सर्किट त हामी यहाँ दुईटा टर्म छ यो च्याप्टरमा ट्रान्जिएन्ट रेस्पोन्स एन्ड सेकेन्ड टर्म इज इनिशियल कन्डिसन सो व्हाट इज द ट्रान्जिएन्ट रेस्पोन्स and what is initial condition in an electric circuit we are going to discuss about it in this chapter, right? So first, what is the transient response, right? So transient, to explain transient response, consider these two circuits, this one and this one, right? This figure as well as this figure. The basic difference in these two circuit is in this let's check this circuit, right? The supply voltage is 10 volt. In the second circuit also the supply voltage is 10 volt. There is a switch. So there is also a switch, right? And there is resistor of 5 ohm in this circuit and second circuit has the same resistance, the same value. But in first circuit there is no any inductance. But here the inductance of inductor having inductance of 3 Henry is connected. यो भनेको यहाँ एउटा यो मात्र एक्स्ट्रा कम्पोनेन्ट छ अरु चाहिँ यो सर्किट र यो सर्किट सिमिलर छ है अब यो ट्रान्जिएन्ट बिहेभियर एक्सप्लेन गर्नलाई यो सर्किटमा इन्डक्टर राखेको छ तिमी यहाँ क्यापेसिटर राखेर पनि हामी एक्सप्लेन गर्न सक्थ्यौ वा इन्डक्टर पनि छ साथै क्यापेसिटर पनि यहाँ राखेर हामी एक्सप्लेन गर्न सक्थ्यौ है त कुनै एउटाको आइदर एल अर सी अर बोथ राख्दा पनि हुन्छ है त ओके त यहाँ चाहिँ यो सर्किट छ अनि एउटा यो स्विचको हामी भन्दैछौँ यो स्विचको सिम्बल हो त यो स्विचको पहिला हामी यसले यो केही नभने पनि यो यति सिम्बल दिएको छ भनेदेखि हामीले के बुझ्नु पर्छ त्यो चाहिँ एक्सप्लेन गर्नतिर जाउँ है त यहाँ हेरौँ हाम्रो यहाँ के स्विचको मात्रामा यो स्विचको मात्रा यहाँ चाहिँ रिड्र गर्न गरिरहेछ है त यहाँ के छ त यो स्विच छ है अनि यहाँ t = 0 लेखा छ है अब यसको मतलब के छ भन्दाखेरि हेरौँ त यो चाहिँ सर्किटको कन्ट्याक्ट पोइन्ट हो यो चाहिँ सर्किटको अनि यो स्विचको हो है अनि यो चाहिँ एरोले के गरेछ यो एरोले यो स्विचलाई यो सर्किटको माको नजिक ल्याएको छ भने कनेक्ट गरिरहेछ है यो एरोले है त यो के बुझ्छौँ भने इनिशियली यो स्विच के थियो त ओपन थियो है अनि एट एनी टाइम t = 0 यो एरोको डिरेक्सनले गर्दा हामी के बुझ्यौ एट एनी टाइम t = 0 दिस स्विच इज क्लोज्ड टु द सर्किट है अब यो बुझ्यो अर्को चाहिँ हामी पछि यस्तो पनि स्विच हेर्छौँ या त छैन कुनै अर्को सर्किटमा यस्तो दिएको हुन्छ है अनि यो एरो यसरी दिआउँछ अनि t = 0 लेखा हुन्छ है त यसको हामी के बुझ्छौँ अब यहाँ चाहिँ सर्किटको यो पोइन्ट हो हैन अनि यो स्विच हो अनि यो एरोले यो स्विचलाई यो कन्ट्याक्ट पोइन्ट भन्दा के गरिरहेछ टाढा लगिरहेछ है त यसबाट हामी के बुझ्छौँ इनिशियली यो स्विच के थियो क्लोज थियो यो स्विच यहाँ थियो है अनि एट एनी टाइम t = 0 इट इज ओपन है यो यसरी नभएर यसरी बुझ्दा पनि हुन्छ यसरी भन्नु भनेको यो यसरी पनि दिएको हुन्छ है यसरी है यो भन्नु वा यो भन्नु एउटै कुरो है यो भन्नु वा यो भन्नु एउटै कुरो इक्वल हामी भन्दैछौँ त यो के छ इनिशियली यो स्विच के त क्लोज छ एन्ड एट एनी टाइम t = 0 इट इज ओपन ओके यो स्लाइडहरु भिजिबल छैन Yes, sir.
ओके त टी यो चाहिँ इनिशियली के छ क्लोज छ अनि एट एनी टाइम टी इज इक्वल टु 0 इट इज ओपन है त यस्तो अरू पनि स्विचहरू डिफ्रेन्ट पर्छ पछि सिम्बल यसपछि हामी सिम्बलकै कुरा गरौँला त अहिले मोटामोटी यो दुईटा स्विच छ भनेर बुझौँ है कुनै पनि सर्किटमा यो दुईटा स्विच पाउँछौँ है कि त यो है वा यो है ओके त यो अब यहाँ एउटा टी इक्वल टु 0 टाइम भनिरहेको छ है त यो 0 टाइम भनेको के हो भनेदेखि यो चेन्जिङ टाइम हो है जसरी यो सर्किट यो स्विच कहीँ दिएको छ पहिला के थियो त ओपन थियो अनि टी इक्वल टु 0 मा के गर्यो क्लोज गर्यो है सेम त चेन्जिङ टाइम हो है चेन्ज गर्नु भनेको यहाँ अन अफ गर्नु है त यहाँ के गर्यो अन गर्यो पहिला चेन्ज गर्नु भनेको अन गर्नु तर यो सर्किट दिएको छ यो स्विच दिएको छ कुनै सर्किटमा त यहाँ चेन्ज गर्नु टी इक्वल टु 0 मा के गरेको छ ओपन गरेको छ त यहाँ चाहिँ चेन्ज गर्नु भनेको ओपन गर्नु हो यो स्विच दिएको छ भने ओके अब एउटा यो टी इक्वल टु 0 भन्नाले के बुझ्छौ चेन्जिङ टाइम भन्यो है त चेन्जिङ टाइम भनेको जसरी हाम्रो क्लासकै कुरा गरौँ क्लास हाम्रो के भयो 7 o'clock बाट 7 AM बाट सुरु भएको है त हाम्रो क्लासको लागि यो 7 AM भनेको के हो त 0 टाइम हो है अब त्यसपछि हाम्रो 90 मिनटको क्लास छ हैन त भनेको 7 बाट हामी 1 2 3 4 5 मिनेट काउन्ट गर्दै हामी 90 मिनेटसम्म जान्छौँ है त हाम्रो क्लासको लागि 7 AM का के हो त 0 टाइम हो है त 7 AM मा हामी जहाँ भए पनि AM मा जहाँ भए पनि हामी क्लासमा हामी जोइन गरिरहेछौँ है तर अरूको लागि यो 7 AM हो किन उसको लागि सेम AM हो भनेदेखि उसले 1 AM बाट काउन्ट गर्दै आइरहेछ 1 AM 2 AM 3 AM अप टु 7 तर हाम्रो क्लासको लागि 7 AM के हो 0 टाइम हो किनभने हामी 7 बाट सुरु गरे हो है बुझिरहेछ हैन Yes, हेलो sir. 0 टाइम भनेको चेन्जिङ टाइम हो है त यहाँ जसरी यहाँ स्विचकै कुरा गर्दै यहाँ स्विच अब मानौ यो 7 o'clock भन्दा 7 AM भन्दा पहिला के थियो त ओपन थियो अनि 7 AM मै के गर्यो यो क्लोज गर्यो त यो सर्किटको लागि पनि 7 AM के हो 0 टाइम हो त 0 टाइम भनेको के हो चेन्जिङ टाइम त सर्किटको चेन्जिङ टाइम भनेको चेन्ज गर्नु भनेको कि त स्विचलाई क्लोज गरेको हुन्छ कि त ओपन या पछि हेर्छौँ कुनै एउटा पोइन्टबाट स्विचलाई अर्को पोइन्टमा शिफ्ट गरेको हुन सक्छौँ है त यो तीनटा स्टेटहरू हुन्छ हैन स्विचको त यो स्विचको सिम्बल पछि पनि हामी पढ्छौँ नै जस्तो अहिले चाहिँ एउटा बुझिराखौँ अहिले यो दुईटा हुन्छ सिम्बल ओके अब हामी यो सर्किट एक्सप्लेन गर्न जाउँ है त यसको चाहिँ अर्को चाहिँ सिम्बल के दिएको छ यहाँ स्मल दिएको छ स्मल आई अनि ब्राकेटमा के दिएको छ टी दिएको छ है अनि पछि चाहिँ अब के गरेछ भनेदेखि यो स्मल आई अनि ब्राकेटमा के दिएको छ टी दिएको छ भने के बुझ्छौ इट इज दिस आई डिपेन्ड्स अपन व्हाट टाइम टी यो आई इन्टु टी होइन है आई एज ए फङ्सन अफ व्हाट टाइम है पछि चाहिँ हामी यति अब फेरि हरेक इक्वेसनमा यो टी राख्न गयो भनेदेखि आफैलाई कन्फ्युजन हुन्छ त पछि यो चाहिँ हामीले के गर्छौँ भनेदेखि यसलाई स्मल आई दिने बित्तिकै हामी के बुझ्छौँ इट इज ए फङ्सन अफ टाइम त जसरी यहाँ त दिएको छ तर यहाँ दिएको छैन स्मल आई दिए पुग्छ त हामी स्मल आई दिने बित्तिकै हामी के बुझ्यौँ इट इज ए फङ्सन अफ टाइम नदिए पनि यहाँ आई अनि ब्राकेटमा के छ टी छ अर्को कुरा यो चाहिँ भी नट हुनुपर्ने भी मात्र भएको छ सेममै यो सर्किटमा पनि यो भी नट हुनुपर्ने भी मात्र भएको छ है ओके त पछि अर्को के हेर्छौँ भनेको सेममै मानौ एउटा स्मल भी दिएको छ है अनि यो नदिए पनि स्मल भी भन्ने बित्तिकै हामी के बुझ्छौँ इट इज अ टाइम डिपेन्डेन्ट है भोल्टेज दिस भोल्टेज डिपेन्ड्स अपन टाइम तर पछि यही हेर्छौँ यहाँ के दिएको छ यो क्यापिटल दिएको छ अनि भी नट दिएको छ है त के बुझ्छौँ यो कन्स्टेन्ट हो या कन्स्टेन्ट भनौँ अर डिसी हो है सेममै क्यापिटल आई नट दिएको छ भनेदेखि हामी के बुझ्छौँ यो पुरै कोर्समा यो सिम्बलहरू हामी बुझ्छौँ है भनेको यो पनि के हो कन्स्टेन्ट हो या डिसी हो है त यति यो अहिलेलाई यो दुईटा एक्सप्लेन गर्नलाई दुईटा सर्किट एक्सप्लेन गर्नलाई यो सिम्बल र यो स्विचको बारेमा
बुझ्दा हुन्छ है हामी ओके त हामी अब यो चाहिँ के गरौँ यहाँ करेन्टको लगको ग्राफ चाहिँ प्लट गरौँ त होरिजेन्टल एक्सिसमा टाइम राखौँ भर्टिकल एक्सिसमा यो करेन्टको भ्यालु राख्यो है त आई स्मल आई अब यहाँ टाइम यहाँ 0 टाइम भयो यो ओरिजिनमा यहाँ पोजिटिभ यता राइटतिर पोजिटिभ टाइम 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड यता चाहिँ नेगेटिभ टाइम है -1 -2 -3 अब टाइम भनेको नेगेटिभ हुन्छ त हुँदैन है त्यही पनि यहाँ नेगेटिभ टाइम दिइरहेको छौँ सो नेगेटिभ टाइम भन्नाले के बुझ्छौँ यो चेन्ज गर्नु यो स्विच चेन्ज गर्नुभन्दा पहिलाको टाइम है जसरी यहाँ चाहिँ t = 0 मा क्लोज गरेको छ मानव 7 बजे क्लोज गर्यो भनेको 7 बजे भन्दा पहिलाको टाइमलाई के भन्छौँ हामी नेगेटिभ टाइम भन्छौँ है त भनेको 7 बजे भन्दा पहिला -1 सेकेन्ड पहिला के थियो त यो 0 मा के थियो क्लोज छ त -1 सेकेन्डमा के हुन्छ त यस ओपन हुन्छ त -2 सेकेन्डमा पनि के हुन्छ ओपन हुन्छ एन्ड सो अन है सेम कुनै यो स्विच यसरी छ है यो छ है मानौ यो कुनै सर्किटमा यो स्विच दिएको छ है यो स्विच त अब भन त यो 0 टाइममा के गरेको छ यो स्विच यस 0 टाइममा के गर्यो यो स्विच ओपन गर्यो त -1 सेकेन्डमा यो स्विच के हुन्छ क्लोज -2 सेकेन्डमा क्लोज -3 सेकेन्डमा भनेको हामी माइनस सेकेन्डमा माइनस या टाइममा यो स्विचको पोजिसन के हुन्छ या स्टेट के हुन्छ त्यो थाहा पाउनलाई पहिला के थाहा पाउनुपर्छ 0 मा t = 0 मा त्यो स्विच के गरेको छ है जसरी यो स्विचको माइनस कसैले भन्यो -2 सेकेन्डमा यो स्विच के हुन्छ त तिमी के गर्छौ पहिला त 0 मा हेर्छौ है त 0 मा यो के गरेछ क्लोज गरेछ त -2 सेकेन्डमा के हुन्छ ओपन हुन्छ हैन भनेको माइनस सेकेन्ड या प्लस सेकेन्डमा प्लस टाइमरमा सेम भन्यो यो मान +2 सेकेन्डमा यो चाहिँ के यसको स्टेट के हुन्छ त पहिला त तिमी के हेर्छौ नभने पनि 0 मा हेर्छौ है त 0 मा यो के गरेछ क्लोज गरेछ अनि त्यहाँबाट कन्क्लुजन के निकाल्छौ +2 सेकेन्ड +3 सेकेन्डमा यो स्विच के हुन्छ त क्लोज हुन्छ है बुझिरहेको छैन यस सर भनेको माइनस टाइम र प्लस टाइममा स्विचको स्टेट थाहा पाउनलाई पहिला के थाहा पाउनुपर्छ 0 टाइममा यसलाई यो स्विचलाई के गरेको छ है त्यो थाहा पाएपछि मात्र ओके त अब त्यही गरौँ यसलाई के गरौँ यहाँको करेन्टलाई यो चाहिँ प्लट गरौँ टाइमर छ है त हेरौँ यो चाहिँ 0 टाइममा क्लोज गरेको छ भने -1 टाइममा के हुन्छ ओपन हुन्छ है ओपन भएपछि यो सर्किटमा करेन्ट कति 0 है -2 सेकेन्डमा पनि के हुन्छ ओपन हुन्छ त करेन्टको भ्यालु कति 0 यो सर्किटमा है त भनेको यहाँ चाहिँ यो -3 सेकेन्डमा करेन्टको के हुन्छ यसैमा यो डार्क गर्दा हुन्छ यो प्लट गर्यो हैन करेन्टको भ्यालु कति 0 अब t = 0 मा यो स्विच के गर्यो क्लोज गर्ने बित्तिकै द करेन्ट विल फ्लो थ्रु दिस पाथ है त कति करेन्ट फ्लो हुन्छ भनेको यो सर्किटलाई हामी कुनै मेथडबाट कुनै फर्मुलाबाट हामी सल्भ गर्छौँ त त्यो फर्मुला सल्भ गर्नलाई फर्मुला के ओम्स ल त I = कति यो स्मल आई लेखेका छौँ आई भनेको यो स्मल आई भन्ने बित्तिकै हामी के बुझ्छौँ यो I of t त I = कति V0/R है त बाई ओम्स ल त ओम्स लबाट हामी यो सल्भ गर्यो है त कति V को भ्यालु कति 10 R को भ्यालु 5 त 10/5 2 एम्पियर भनेको 0 टाइममा कति हुने भयो 2 एम्पियर अब 1 सेकेन्ड पछि पनि के हुन्छ 1 सेकेन्ड पछि पनि यो सर्किटमा सल्भ गर्यो भने यही फर्मुलाले दिन्छ हैन 1 सेकेन्डको पनि करेन्ट त यही फर्मुला V0/R त 1 सेकेन्डमा पनि 2 एम्पियर 2 सेकेन्डमा पनि यही फर्मुला भ्यालिड हुन्छ 3 सेकेन्डमा पनि यही फर्मुला भ्यालिड हुन्छ हो कि हैन त यो भ्यालिड हुन्छ भनेदेखि अब 2 सेकेन्डमा पनि 2 एम्पियर 3 सेकेन्डमा पनि 2 एम्पियर भनेको यस्तो ग्राफ 0 मा 2 एम्पियर 1 सेकेन्डमा पनि 2 सेकेन्डमा
पनि 2-3 सेकेन्डमा पनि 2 एम्पियर। तपाईको यसको ग्राफ यो आउने भयो है। त यो ग्राफ भयो। अब यो सर्किटमा यसले करेन्टले म्याक्सिमम भ्यालु कति लिनुपर्ने हो त 2 एम्पियर। 2 एम्पियर के गरेछ इन्स्टेन्टेनियसली ल्याछ मीन्स देयर इज नो एनी डिले इन द टाइम। भनेको यो क्लोज गर्ने बित्तिकै 2 एम्पियर हुन गयो है यो सर्किटमा है। यो करेन्टले कुनै पनि डिले गरेन आफ्नो म्याक्सिमम भ्यालु एटेन गर्नलाई। यो करेन्ट भनेको हामी यस रेस्पोन्स भनौँ है। भनेको यहाँको रेस्पोन्सले म्याक्सिमम भ्यालु इन्स्टेन्टेनियसली लियो। अब यो सर्किटलाई एनालाइज गरौँ है। यहाँ पनि सेम छ, एउटा इन्डक्टर मात्र एक्स्ट्रा राख्यो है। एगेन हामी यसको करेन्टलाई हामी यहाँ ग्राफ प्लट गर्छौँ। टी र यो 0 टाइम यता नेगेटिभ टाइम यता पोजिटिभ टाइम है। ओके, अब एगेन यहाँ टी इक्वल टु 0 मा के गरेछ क्लोज गरेछ। त -1 सेकेन्डमा के हुन्छ त ओपन हुन्छ। त ओपन भयो भने करेन्ट कति 0। त -1 सेकेन्डमा करेन्ट 0। -2 सेकेन्डमा पनि यो स्विच के हुन्छ ओपन नै हुन्छ है। त ओपन नै हुन्छ भने करेन्ट कति 0 -0 भनेको यसको सर्किट के हुने भयो यो करेन्ट हुने भयो। ओके, अब त्यसपछि हामी टी इक्वल टु 0 मा क्लोज गर्यो। क्लोज गरेपछि यहाँ पनि सम करेन्ट विल स्टार्ट फ्लोइङ है। त कतिको करेन्ट फ्लो हुन्छ एगेन यो सर्किटलाई कुनै मेथडबाट कुनै थ्योरमबाट हामीले सल्भ गर्नुपर्छ है। त त्यो कसरी सल्भ गर्ने पछि हामी एक्सप्लेन गर्छौँ। तर सल्भ गर्दाखेरि यो कति करेन्ट आउँछ जसरी यो V0/R I = V0/R जस्तै यसको कति हुन्छ I = V0/R ब्रैकेट 1 माइनस एक्सपोनेन्शियल अफ -t/τ है। यसलाई अलि इन्लार्ज गरौँ अनि हेरौँ। सो I = what V0/R 1 माइनस एक्सपोनेन्शियल अफ -t/τ। तो एक्सपोनेन्शियल को पावर कति हो त -t/τ है। त यहाँ चाहिँ अब या 1 सेकेन्ड म यहाँ लेख्छु नै रिपिट गरिदिन्छु यो के कसरी लेखेको छ भनेदेखि यो करेन्टको भ्यालु। त I = कति आएको छ V0/R 1 माइनस एक्सपोनेन्शियल अफ -t/τ है। भएको यहाँ चाहिँ यो t ग्रेटर देन 0 t 0 पछिको टाइमहरुमा यही भ्यालिड हुन्छ है। ओके, अब यहाँ चाहिँ यो एक्सप्रेसनमा t को भ्यालु डिफरेन्ट दियो भनेदेखि यहाँ भ्यालु दिँदै गयो भनेदेखि डिफरेन्ट टाइममा यो करेन्ट कति सर्किटमा हुन्छ त्यो भ्यालु दिन्छ है। त मानौ अब t = 0 मा हामीले करेन्ट निकाल्नु छ है। त के गर्नु पर्यो यो एक्सप्रेसनमा t लाई केले रिप्लेस गरिदिने 0 ले है। त यो 0 गर्यो भने कति आउँछ त यहाँ t 0 राख्यो भनेदेखि I को भ्यालु कति आउने भयो V0/R 1 माइनस एक्सपोनेन्शियल अफ -0 है। t को भ्यालु 0 राखेपछि त एक्सपोनेन्शियल अफ 0 मिन्स व्हाट 1 है। त यसको भ्यालु कति हुन्छ 1 हुन गयो है। त यो डिफरेन्स कति हुने भयो 1 - 1 0। त I 0 टाइममा करेन्टको भ्यालु कति भयो 0। त 0 टाइममा यहाँ चाहिँ यो ग्राफमा t = 0 मा करेन्टको भ्यालु कति आयो 0। अब मानौ t को भ्यालु के गर्दै जाउँ इन्क्रिज गर्दै जाउँ है। पहिला 0 राख्यौ अब के गर्ने t को भ्यालु कति राखिदिने बढाउँ है। t को भ्यालु मानौ 1 सेकेन्ड राख्यो है। त कति हुने भयो अब यहाँ चाहिँ टाउ भनेको L/R हो है। यो टाइम कन्स्टेन्टलाई L/R ले है यो। अब माइनस कति हुन्छ त 1 डिवाइडेड बाइ व्हाट L/R है। और टाउ 1 डिवाइडेड बाइ टाउ हुने भयो है। भनेको टाउ है। त अब यो के हुन्छ त यो भ्यालु के हुन्छ पहिला 0 मा 1 आएको थियो है। अब यो के हुन्छ यो भ्यालु के हुन्छ डिक्रिज हुन्छ किन हो। पहिला 0 मा यसको भ्यालु कति आएको थियो एक्सपोनेन्शियल को 1। अब t को भ्यालु बढाएपछि यो एक्सपोनेन्शियल को पावर नेगेटिभ छ त्यही भएर के हुन्छ डिक्रिज हुन्छ है। त डिक्रिज भयो भने यो डिफरेन्स के हुन्छ बढ्छ। त
यो डिफरेन्स बढ्नु भनेको के हो? करेन्ट बढ्नु है। बुझिरहेको छैन Yes, sir. है? त यो करेन्ट चाहिँ बढ्दै जान्छ है। त त्यो यो बढ्दै गयो यो ग्राफबाट हाम्रो है। अब मानौ टी को भ्यालु सपोज गरौँ हाम्रो इन्फिनाइट हुन गयो है। टी टेन्स टु व्हाट? इन्फिनाइट है। भेरी थ्योरेटिकली इन्फिनाइट, तब भनेको अब प्र्याक्टिकली भनेको टाइम कन्स्टेन्ट भन्दा 3-4 टाइम्समा को कुरामा आउँछ है। 3 to 5 टाइम कन्स्टेन्ट। अब यो भयो भनेदेखि यसको भ्यालु टी इक्वल टु इन्फिनाइट, यहाँ इन्फिनाइट भयो भनेदेखि यहाँ चाहिँ इन्फिनाइट राख्यो भनेदेखि यसको भ्यालु भन्न त कति हुन जान्छ? एक्सपोनेन्सियलको भ्यालु कति हुन जान्छ? नियर अबाउट 0. यस 0 हुन जान्छ है। त तिम्रो त्यो बेलामा आई इक्वल टु कति हुन्छ? V0 बाई आर मात्र हुन्छ है। त V0 को भ्यालु कति छ सर्किटमा? यो 10, आर को भ्यालु 5 इक्वल टु 2 एम्पियर। त धेरै टाइम पछि भनेको जेनरली 3 to 5 अफ द टाइम कन्स्टेन्ट कुनै पनि सर्किटको 3 to 5 टाइम कन्स्टेन्ट भन्दा के हुन्छ? यसले एउटा म्याक्सिमम भ्यालु लिन्छ। त कति लिने भयो? अगेन यसले 2 एम्पियर नै लिने भयो है। ओके, त यो 2 एम्पियर भयो। त हेरौँ त यो सर्किटमा पनि यो करेन्टले म्याक्सिमम 2 एम्पियर नै लिने हो। तर के इन्स्टेन्टेनियसली लिएको छ त? यो क्लोज गर्ने बित्तिकै लियो त? लिएन। देयर एक सर्टेन टाइम लेफ्ट पछि मात्र यसले आफ्नो म्याक्सिमम भ्यालु ल्यायो। त यो चाहिँ जुन डिले इन द टाइम हो त्यो टाइमलाई हामी के भन्छौँ? ट्रान्जिएन्ट पिरियड भन्छौँ है। अनि यो चाहिँ ट्रान्जिएन्ट पिरियडमा जुन यो रेस्पोन्सको भ्यालु हुन्छ त्यसलाई नै हामी के भन्छौँ? ट्रान्जिएन्ट रेस्पोन्स अर सिम्पली ट्रान्जिएन्ट है। भन त अब यो सर्किटमा ट्रान्जिएन्ट भयो है, तर यो सर्किटमा भएन है। त भनेको ट्रान्जिएन्ट होला यहाँ इन्डक्टर होइन क्यापेसिटर भएको भए पनि हुन्थ्यो, इन्डक्टरको साथ क्यापेसिटर भएको भए पनि हुन्थ्यो है। यसबाट हामी कन्क्लुजन के निकाल्छौँ? ट्रान्जिएन्ट वा ट्रान्जिएन्ट रेस्पोन्स हुनलाई के हुनुपर्छ सर्किटमा? आइदर इन्डक्टर अर क्यापेसिटर अर बोथ हुनुपर्छ। प्योरली रेजिस्टिभ सर्किटमा ट्रान्जिएन्ट बिहेभियर हुँदैन, रेजिस्टर मात्रै छ भन्ने है। ओके, त यसबाट कन्क्लुजन निकाल्यो। अब यो चाहिँ यहाँ पछि यो टाइम पछि के छ? यो कन्स्टेन्ट, त्यसपछि कन्स्टेन्ट भ्यालु लिन्छ है। त कन्स्टेन्ट अर एसटिडी भ्यालु लिन्छ। त यो ट्रान्जिएन्ट पछिको स्टेटलाई हामी के भन्छौँ? ट्रान्जिएन्ट एसटिडी स्टेट पिरियड भन्छौँ त्यो टाइमलाई। अनि यो बेलाको एसटिडी स्टेट पिरियड बेलाको रेस्पोन्सलाई हामी के भन्छौँ? एसटिडी स्टेट रेस्पोन्स भन्छौँ है। त अब नाउ वी आर इन पोजिसन टु डिफाइन वाट? ट्रान्जिएन्ट रेस्पोन्स होइन। भनेको ट्रान्जिएन्ट रेस्पोन्स कसरी डिफाइन गर्छ? त्यो डिफाइन गर्नुभन्दा पहिला एउटा हेरौँ। हाम्रो सर्किट इलिमेन्ट्सहरू के हो त? रेजिस्टर, इन्डक्टर एन्ड क्यापेसिटर, यो तीनटा हो बेसिक सर्किट इलिमेन्ट। अब रेजिस्टरको नेचर के हुन्छ इन टर्म्स अफ इनर्जी? रेजिस्टर डिसिपेट इनर्जी इन फर्म अफ हिट है। एन्ड वाट अबाउट इन्डक्टर एन्ड क्यापेसिटर? दे स्टोर एनर्जी, so this resistor is known as what? Energy dissipating element, whereas inductor and capacitor are known as energy storing element. So as a whole के भन्न सक्छौ? There are two types of elements in the circuit, right? One is the energy storing element, another is the energy dissipating, another is energy storing elements. त भनेको ट्रान्जिएन्ट बिहेभियर कस्तो सर्किटमा पोसिबल छ? इनर्जी स्टोरिङ इलिमेन्ट छ भनेदेखि मात्रै है। बुझ्यो होइन? भनेको ट्रान्जिएन्ट रेस्पोन्सको लागि सर्किटमा के हुनु पर्यो? एनर्जी स्टोरिङ इलिमेन्ट छ भनेदेखि मात्र ट्रान्जिएन्ट रेस्पोन्स हुन्छ। त अब ट्रान्जिएन्ट रेस्पोन्सलाई कसरी डिफाइन गर्ने? कसरी हामी भन्छौँ? Suppose an input is applied to any circuit containing energy storing element. Energy storing element भनेको either L or C or both. Then what we will find? The response does not take its maximum value instantaneously. There will be some delay in the time, and that delay in the time is known as what? Transient period.
and the value of the response during this transient period is known as what? Transient response. भनेको यो टाइममा कति यो भ्यालुलाई पनि ट्रान्जिएन्ट रेस्पोन्स, यो भ्यालुमा पनि के ट्रान्जिएन्ट रेस्पोन्स, यो टाइममा पनि जुन भ्यालु छ त्यसलाई ट्रान्जिएन्ट। जबसम्म स्टेडी स्टेट भ्यालु आउँदैन तबसम्मको सबै भ्यालुलाई हामी के भन्छौँ? ट्रान्जिएन्ट रेस्पोन्स भन्छौँ है। अनि आफ्टर द ट्रान्जिएन्ट रेस्पोन्स the response take a constant value or STD value, and that time period is known as what? STD state period. And the value of the response during this period is known as what? STD state response. यही कुरालाई यहाँ लेखेको छ है, त्यसलाई अलि सानो गरौँ। Okay. So now let us define transient in very simple way. When an input is applied to a circuit containing energy storing elements, the response does not take its final value immediately or instantaneously. There will be some delay in the time known as transient period, and the value of the response during this period is known as transient response or simply transient. So after the transient period, the time when the response takes its steady state value or constant value is known as steady state period, and the value of response at हुन गएको छ, यो चाहिँ एक्चुअली के हुनुपर्छ त? Value of response है। Value of response during this period is known as steady state response. So this is all about the transient response or simply transient है। अब अघि नै के भन्ने भन्दाखेरि यो कोर्समा हामीले के गर्नुपर्छ त? डिफरेन्ट सिम्बलहरू युज गर्नुपर्छ। त के नोटेसनहरू युज गर्छौँ त्यो चाहिँ अब यहाँ अलि एक्सप्लेन गरौँ। अब यो पुरै कोर्समा हामी यो नोटेसन यो दिएको छ भने यो बुझ्नुपर्छ है। त अघि भने जस्तै त हामी के भने कहीँ पनि स्मल आई दिएको छ भने के बुझ्नुपर्छ? यो नदिए पनि आई अफ टी। अब मान तिमी इक्वेसन लेख्दैछ 2 into I of t plus कति 3 into I square of t। अब सबैमा यो t लेख्दै गयो भने सो on है, लेख्दै हो भने त्यसलाई आफै गाह्रो हुन्छ है। त यसलाई जस्ट हामी लेख्दाखेरि के लेख्छौँ? 2 अनि I प्लस कति 3 I स्क्वायर मात्र लेख्दा हामी बुझ्छौँ है। भनेको यो टी लेखिराख्नु पर्दैन। त म पनि के भन्छु, तिमी टी नराख, स्मल लेख्ने बित्तिकै बुझ्छौ कि हामी यहाँ इट इज अ फङ्सन अफ टाइम है। त यो टी नलेख्ने है कहिले पनि, स्मल लेख्दा पुग्छ। सेम स्मल भी दिएको छ भने हामी के भन्छौँ? इट इज अ फङ्सन अफ टाइम। ओके, यसलाई अलिक सानो गरौँ। Just a minute. Okay. त अर्को चाहिँ अघि नै हामी भनिसक्या हो, यो क्यापिटल लेखा छ। क्यापिटल भी नट लेखा छ भने के बुझ्छौ? डीसी और कांस्टेंट बुझ्छौ है। सेम क्यापिटल आई नट लेखा छ भने कि यो डीसी और कांस्टेंट बुझ्छौ है। अब त्यसपछि यो ग्राफलाई हामी एनालाइज गरौँ है, यो सिम्बलको। अब यहाँ चाहिँ हामी भन्छौँ यता 0 भन्दा यता के हो? यो राइटतिरको पोजिटिभ टाइम हो, 0 भन्दा लेफ्ट टाइमको नेगेटिभ टाइम हो। अघि नै भनिसकेका छौँ 0 भनेको के हो? स्टेट चेन्जिङ टाइम हो। कसको? स्विचको या सर्किटको। त यो स्टेट टाइम चेन्जिङ टाइम के हो? हाम्रो कि त स्विचलाई यो 0 मा के हुन्छ? कि क्लोज गरे आउँछौ कि त ओपन गरे आउँछौ कि न? त यो स्टेट चेन्जिङ टाइम हो है। अब यहाँ चाहिँ एउटा दुईटा टाइम हामी डिफाइन गर्छौँ। एउटा 0 प्लस टाइम, 0 प्लस भनेको भेरी क्लोज टु 0 है, बट जस्ट आफ्टर 0 है। सेम यतातिर एउटा 0 माइनस टाइम भनेको यहाँ पनि के हो? 0 सँग नै भेरी क्लोज टु एउटा टाइम के हो? 0 माइनस हो है।
but just before 0 है त त्यही हो अब t इक्वल टु 0 प्लस लाई हामी के लेख्छौं त्यो यो सर्किटबाट हेर्छौं t इक्वल टु 0 प्लस इम्प्लाइज द टाइम जस्ट आफ्टर 0 बट भेरी क्लोज टु 0 सेम वे t इक्वल टु 0 माइनस के हो त के बुझ्छौं त द टाइम जस्ट बिफोर 0 बट भेरी क्लोज टु 0 एन्ड अब दुईटै यो 0 प्लस 0 माइनस के हो त भेरी क्लोज टु 0 नियरली इक्वल टु 0 नै हो सो यो दुईटा टाइमको डिफरेन्स डिफरेन्स पनि के हुन्छ त डिफरेन्स पनि के हुन्छ त हाम्रो 0 नै हुन्छ है ओके र यो 0 नै हुन्छ the 0 as a limit the difference of these two times will be 0 that is 0 plus minus 0 minus is nearly equal to at 0 भनेको दुईटा टाइमको डिफरेन्स कति हुन्छ 0 हुन्छ है अब यो 0 टाइम अघि नै हामी भनेको t इक्वल टु 0 भनेको के हो स्टेट चेन्जिङ टाइम हो है तब 0 प्लस ले एज अ होल 0 प्लस लाई इन जनरल यो 0 प्लस लाई हामी के भन्छौं it denotes the time just after any change made in the circuit है भनेको any change के हो त any change भन्नाले के बुझ्छौ त भन त यस any change सर्किटमा any change गर्नु भनेको के हो कि त स्विचलाई क्लोज गर्नु कि त ओपन गर्नु है या सर्किटलाई ओपन गर्नु या क्लोज गर्नु त t इक्वल टु 0 प्लस टाइमले के डिनोट गर्ने भयो त द टाइम जस्ट आफ्टर एनी चेन्ज मेड इन द सर्किट सेम वे t इक्वल टु 0 माइनसले के टाइम इन्डिकेट गर्ने भयो त द टाइम जस्ट बिफोर एनी चेन्ज मेड इन द सर्किट त्यो भयो है त यो t इक्वल टु 0 प्लस र 0 माइनस को बुझ्यो हैन त t इक्वल टु 0 प्लस कहीं दिया छ भन्दा कि कसैले सोध्दै छ यो के भन्छ इट इज द टाइम just after any change made in the circuit same way t equal to 0 minus time लेके indicate गर्ने भयो the time just before any change made in the circuit change कुन टाइम मा गर्छौ 0 टाइम मा गर्छौ है अब अरु कुरा छोडौ तिमी पढ्दै आएको मानौ i दिएको छ अनि ब्र्याकेट मा 2 मिली सेकेन्ड भनेको छ व्हाट डु यु मीन बाइ दिस ल भन त अनि आई अनि ब्रैकेटमा 2 मिली सेकेन्ड भन्नाले के बुझ्छौ यस एनीवन current second. yes the value of the current at t is equal to what 2 millisecond है सेम वे मानौ अब तिमी यही कन्सेप्टबाट तिमी अगाडि बढौ है आई अनि 0 प्लस भनेको छ व्हाट डज इट मीन दस यसो मिनिङ के हो भ्यालु कति हुन्छ त्यससँग मतलब छैन What does it mean? I and bracket ma 0 plus. Current after change has been made. Any change made. Okay, yes. But yeah, literally meaning jasari यसलाई भन्यो यसलाई के भन्यो the value of the current at t is equal to 2 millisecond. त यहाँ पनि the value of the current at t is equal to what 0 plus भन्दा पनि हुन्छ है तर 0 प्लस भनेको हामी भर्खरै डिफाइन गरे 0 प्लस टाइम के हो जस्ट आफ्टर एनी चेन्ज मेड इन द सर्किट त के भन्न सक्छौ द भ्यालु अफ द करेन्ट जस्ट आफ्टर एनी चेन्ज मेड इन द सर्किट सेम वे कहीं आई अनि ब्रैकेटमा कति दिया छ 0 माइनस दिया छ त व्हाट डज इट मीन द लिटरली मीनिङ बेसिक मीनिङ के हो द भ्यालु अफ द करेन्ट एट t इज इक्वल टु 0 माइनस तर 0 माइनस भर्खरै हामीले कुन टाइम हो त just before any change made in the circuit त के भन्छौ the value of the current just before any change made in the circuit बुझ्यो हैन यो नोटेसन चाहिँ इम्पोर्टेन्ट छ के यसको पुरै मिनिङ यो बुझेन भने कि यो 0 माइनस के हो 0 प्लस के हो त त्यसको लागि यो ग्राफ सम्झिने के 0 माइनस 0 प्लस के हो त यो ग्राफले पुरै एक्सप्लेन गर्छ है सेम वे कहीं भनेको छ v अनि 0 प्लस भनेको छ व्हाट डज इट मीन यस के बुझिन्छ यस एनीवन
कति हो भन न एकजनाले के भन्नु पर्यो v अनि ब्राकेटमा 0 प्लस भनेको छ Voltage after any change has been made. yes the value of the voltage just after just after any change made in the circuit and so on okay यो भयो यो ग्राफ चाहिँ सम्झिनु पर्यो है ओके अब त्यसपछि स्विचहरुको डिफरेन्ट हामी दिएको छ नम्बर 1 मा यो स्विच दिएको छ भने के बुझ्छौ इनिशियली द स्विच वाज ओपन and at any time t is equal to 0 it is closed है अब भन यो स्विच दिएको छ हैन अनि यो स्विच दिएछ यो स्विच अनि तिमीलाई भनेको छ यो स्विचको लागि I0 प्लस भन्नाले के बुझ्छौ त व्हाट डु यु मीन बाइ दिस I0 प्लस ल कसरी यो स्विचको लागि Current after switch close गरिसकेपछि yes त के भन्छौ द भ्यालु अफ द करेन्ट जस्ट आफ्टर स्विच इज क्लोज्ड है यहाँ 0 मा के गरेछ क्लोज अब यहाँ एनी चेन्ज हैन त चेन्ज तिमीलाई थाहा भइसक्यो यहाँ चेन्ज के गरेछ क्लोज गरेछ है त के भन्छौ द भ्यालु अफ द करेन्ट जस्ट आफ्टर द स्विच इज क्लोज्ड है सेमले यो स्विचको लागि I0 माइनस तिमीलाई भनिराछ त व्हाट डु यु मीन ल भन त एकचोटी रिपिट गरौ I0 माइनस कसरी भन्ने value of current before closing the switch. Before just before just before switch is closed यसै भन्ने the value of the current just before switch is closed same यो के हो the value of the current just after switch is closed अब कति हुन्छ त्यो त स्विच सर्किटबाट है सेम अर्को अब यहाँ अर्को यहाँ स्विच है यो अघि भनिसकेको छ यो स्विच भन्नाले के भन्छ इनिशियली के थियो स्विच क्लोज थियो अनि एट एन टाइम t इक्वल टु 0 यो ओपन गरेको छ है त के बुझ्छौ इनिशियली द स्विच वाज क्लोज एन्ड एट एनी टाइम t इक्वल टु 0 इट इज ओपन अब यो स्विच दिएको छ या यो भन्नु एउटै कुरो है त यो दिएको छ अनि यहाँ तिमी भनौ नि I अनि ब्र्याकेटमा 0 प्लस भनेको छ है व्हाट डज इट मीन यो स्विचको लागि yes एकजनाले भन्नु पर्यो हेलो Value of current when switch is open. yes the value of the current just after when हैन just after 0 plus भनेको just after switch is open सेम यो स्विच दिएको छ अनि I0 माइनस भनिराछ व्हाट डज इट मीन द भ्यालु अफ द करेन्ट जस्ट बिफोर एनी जस्ट बिफोर स्विच इज ओपन ओके पर्टिकुलर स्विच दिइसकेपछि चेन्ज भनेको हामी थाहा हुन्छ कि त क्लोज कि त ओपन है त्यो दिएको हुन्छ ओके सेम वे अर्को स्विच यसरी पाउँछौ है यहाँ दुईटा कन्ट्याक्ट पोइन्ट छ सर्किटमा दुईटा पोइन्ट छ ए र बी पोइन्ट छ सर्किटको यो ए र बी कहाँको सर्किटको है त यहाँ के दिया छ यो इनिशियली कहाँ थियो ए मा थियो है यो स्विच अनि t इक्वल टु 0 मा के गर्यो शिफ्ट गर्यो है ओके त यहाँ चाहिँ त इनिशियली के यो के देखाउँछ यो नभने यहाँ नभने पनि के बुझ्छौ इनिशियली द स्विच was at position A and at any time t is equal to 0 it is shifted to B क्लियर त यो दिएको छ तर अब यो यही यहाँ पनि स्विचको सर्किटको दुईटा पोइन्ट छ ए र बी हैन यो स्विच भयो अब के थियो यहाँ यो र यो मा फरक के छ यहाँ चाहिँ इनिशियली के थियो ए मा थियो तर यहाँ के थियो neither this switch was at A nor at B it was simply open है and at any time t is equal to 0 it is connected to what position A and then after 10 millisecond it is shifted to position B भनेको यसलाई एक्सप्लेन गर्दा के गर्छौ इनिशियली द स्विच वाज ओपन or simply neither at A nor at B and at any time t is equal to 0 it is connected to position A and then after 10 millisecond it is shifted to position B
क्लियर? जसरी अहिले भनौँ नि 7 बजे भन्दा पहिला न ए मा थियो न बी मा थियो। 7 बजे बित्तिकै केमा गयो? ए मा क्लोज गर्यो है। अनि 7 बजेर 10 मिली सेकेन्डसम्म ए मै रह्यो। 10 मिली सेकेन्ड हुने बित्तिकै कहाँ लग्यो त? बी मा लग्यो। त यहाँ दुईटा इन्टरभल भयो। एउटा इन्टरभल के 0 लेस देन इक्वल टु टी अनि लेस देन इक्वल टु टी डैश। यो बेला स्विच कुन पोजिसनमा हो? टी डैश इज यहाँ 10 मिली सेकेन्ड लिइरहेको छौँ होइन। त यो बेला के स्विच के हुने भयो? पोजिसन ए मा हुने भयो है। त यो इन्टरभलमा भनेको यो पोजिसन ए मा भएपछि यो बी पोजिसन, त्यो बेला यो बी पोजिसनको केही फङ्सन भएन। भनेको यो सर्किट हामी मानौ यो स्विच छ अनि यो सर्किटको छ भनेदेखि यो के छ त्यसको एनालाइसिस गर्छौँ है। तर अर्को के हुन्छ? टी ग्रेटर देन टी डैश मा कहाँ हुन्छ? बी पोजिसनमा हुन्छ है। त बी पोजिसनमा आएपछि यो सर्किट यताको सर्किट के भन्छ त्यो यता यो ए वाला सर्किट हामी बिर्सन्छौँ। यो टाइममा एनालाइसिस गर्छौँ यो सर्किटलाई। त यसरी यो चाहिँ पोजिसनहरू डिफ्रेन्ट भयो होइन, लिन्छौँ है। ओके, अब हामी नोटेसन यति नै युज गर्ने हो कि स्विचको, अनि स्विचको नोटेसन भयो। अनि अर्को के त्यो ग्राफबाट 0 प्लस र 0 माइनस हामी बुझ्नु पर्यो। 0 प्लस के हो त? 0 प्लस के हो? जस्ट आफ्टर एनी चेन्ज मेड इन द सर्किट। 0 माइनस के हो? जस्ट आफ्टर जस्ट 0 माइनस भनेको के हो? जस्ट बिफोर एनी चेन्ज मेड इन द सर्किट। यति बुझ्दा हुन्छ है। अब हामी फर्दर ट्रान्जिएन्ट एनालाइसिस गर्नलाई के हुनुपर्छ भनेदेखि भोल्टेज एन्ड करेन्ट रिलेसन बिट्विन डिफ्रेन्ट सर्किट इलिमेन्ट है। त भोल्टेज भनेको डिफ्रेन्ट सर्किट इलिमेन्ट के हुन्छ त? रेजिस्टर, अर्को इन्डक्टर, अर्को क्यापेसिटर। त यो भिआई रिलेसन भनेको रेजिस्टरको सपोज गरौँ करेन्ट थाहा छ भनेदेखि हामी भोल्टेज कसरी निकाल्ने भने यहाँ पढ्छौँ। एन्ड भाइस वर्सा। सेम वे इन्डक्टरको करेन्ट थाहा छ भने भोल्टेज कसरी निकाल्ने एन्ड भाइस वर्सा। सेम वे क्यापेसिटरको करेन्ट थाहा छ भनेदेखि भोल्टेज कसरी निकाल्ने एन्ड भाइस वर्सा। त्यो पढ्छौँ है। भनेको भ्यालु थाहा छ या एक्सप्रेसन थाहा छ भने अर्को एक्सप्रेसन कसरी निकाल्ने। त यो जुन हामी फर्मुला आज यो डेराइभ यति यो प्याराग्राफ यो स्लाइडमा जति फर्मुला छ यो ट्रान्जिएन्ट एनालाइसिसको लागि यति फर्मुला मात्र हामी युज सम्झे पुग्छ है। त यो बाहेक अरू फर्मुला चाहिँदैन। त धेरै भने पनि जति भने पनि यो जति यो सम्झिँदैन। यही यो बेसिक हो। यो चाहिँ स्लाइड भनेको सम्झेन या घोक्नै पर्छ क्या। यो भएपछि हामी कुनै पनि इक्वेसनहरू लेख्न सक्छौँ। त यहाँ बेसिकली 6-7 वटा फर्मुला यो स्लाइडमा छ, हामी हेर्न गइरहेछौँ है। त सपोज गरौँ कुनै सर्किट रेजिस्टरको लागि है, कुनै सर्किटको कुनै ब्रान्चमा एउटा रेजिस्टर छ, त्यसको रेजिस्टेन्स भ्यालु कति छ त? आर छ है। अनि त्यहाँ करेन्ट कति गइरहेछ? आइआर अफ टी। यो आई स्मल छ अनि यो आर भनेको सबस्क्रिप्ट हो है। अनि यो टी ब्राकेटमा दिएको छ भनेदेखि के बुझ्नु पर्यो? आइआर एज ए फङ्सन अफ टाइम। सेम वे यो भी स्मल दिएको छ अनि यो आर भनेको सबस्क्रिप्ट हो है भी को, अनि टी भनेको भी एज ए फङ्सन अफ टाइम हो है। ओके, पछि यता हामी यो मात्र लेखेर अब सपोज गरौँ यहाँको यो रेजिस्टरको करेन्टको एक्सप्रेसन या भ्यालु थाहा छ है। त भ्यालु थाहा छ त भोल्टेज कसरी निकाल्ने त? बाई ओम्स ल। भिआर इक्वल टु कति? करेन्ट मल्टिप्लाई बाई रेजिस्टेन्स। त जुन करेन्टको एक्सप्रेसन थाहा हुन्छ या भ्यालु थाहा हुन्छ त्यसलाई रेजिस्टेन्सले मल्टिप्लाई गरिदिएपछि के दिन्छ? भोल्टेज अफ रेजिस्टर दिन्छ। त यो फर्मुला हामीले सम्झेर म ब्लकमा यो लेखिदिइरहेको छु है। यो ब्लकको यो फर्मुला हामीले सम्झिनु पर्यो। यो हामी युज गर्दै आएको छ त यो गाह्रो नहोला है। ओके, तर कुनै बेला के हुन्छ रेजिस्टरको भोल्टेजको एक्सप्रेसन दिएको हुन्छ अनि तिमीलाई भन्छ करेन्ट निकाल्न। त के गर्छौ? त भोल्टेजको एक्सप्रेसनलाई रेजिस्टेन्सको भ्यालुले डिभाइड गरिदिन्छौँ। द्याट गिभ्स द करेन्ट। त यो दुईटा रेजिस्टरको केसमा यो दुईटा फर्मुला हामीले सम्झिनु पर्यो है। त यो सम्झिनु पर्छ यो तिमीले दुईटा है। ओके, अब सेम वे इन्डक्टरको लागि है। त इन्डक्टरको लागि हामी के हुनु पर्यो? सपोज गरौँ कुनै सर्किटको कुनै ब्रान्च ल्याएर छ है। यो यसरी करेन्ट फ्लो हुन्छ त हुँदैन। एउटा कम्प्लिट साइकल यो
पाथ चाहियो है। त त्यो पाथ पुरै नलिएर एउटा त्यसको जस्ट पार्ट लिइदिइरहेको छौँ है हामीले। ओके, सेममै यहाँ पनि एउटा पार्ट लिइरहेको छौँ है। त कुनै सर्किटको कुनै ब्रान्चमा छ इन्डक्टर छ, त्यहाँ इन्डक्टेन्स कति छ, एल छ, त्यहाँ करेन्ट कति गइरहेछ, आइएल अफ टी, भोल्टेज कति छ, भिएल अफ टी छ। अब हेरौँ, यहाँ लेखे पनि, यहाँ टी लेखे पनि यहाँ सिम्बलमा, तर यहाँ चाहिँ भिआर अफ टी लेखेको छैन, आइआर अफ टी लेखेको छैन। लेखे पनि हामी बुझ्छौँ यो भिआर अफ टी हो, यो आइआर अफ टी हो। सेममै यहाँ सुरुमा त एउटा लेख्यो, यहाँ पनि नलेख्दा पनि हुन्छ, टी यो नदिँदा पनि हुन्छ, स्मल लेखेपछि पुग्छ है। ओके, त सपोज गरौँ यो इन्डक्टरको करेन्टको एक्सप्रेसन थाहा छ या भ्यालु थाहा छ है। त इन्डक्टरको भोल्टेज निकाल्नु छ हामीलाई, त के गर्ने, भिएल इक्वल टु कति हुन्छ, एल डिआइएल अपन डिटी है। त के गर्ने, जुन करेन्टको एक्सप्रेसन दिएको छ त्यसको डेरिभेटिभ लिने अनि एलले मल्टिप्लाई गरिदिने, द्याट गिभ्स द वाट, भोल्टेज एक्रस इन्डक्टर। भनेको यो फर्मुला एउटा हामी सम्झिनु पर्यो। यो कुन बेला युज गर्ने, जुन बेला इन्डक्टरको करेन्ट दिएको छ या करेन्टको एक्सप्रेसन दिएको छ इन्डक्टरको, अनि इन्डक्टर भोल्टेज निकाल्नु छ भने यो फर्मुला हामी युज गर्ने। त्यो एउटा यो भयो होइन इन्डक्टर। तर कुनै बेला के हुन्छ, इन्डक्टरको भोल्टेज दिएको हुन्छ या भोल्टेजको एक्सप्रेसन हामीलाई थाहा हुन्छ अनि करेन्ट निकाल्न भन्छ है। त त्यो बेला कसरी गर्ने, त त्यसको लागि यसैबाट हामी एक्सप्रेसन यहाँबाट क्रस मल्टिप्लाई गरौँ। त डिआइएल कति हुन्छ त, 1/L भिएल अपन डिटी, यहीँबाट है यो आयो। अब यहाँ के गरौँ, यहाँ बोथ साइड के गरौँ, इन्टिग्रेट गरिदिउँ है। त इन्टिग्रेसन यहाँ दियो, यहाँ पनि इन्टिग्रेट गर्यो है, राइट ह्यान्ड साइडमा गयो। तर 1/L के हो, कन्सटेन्ट हो, त्यही भएर इन्टिग्रेसनको बाहिर आयो। त कसको, भिएल अफ टीको मात्र इन्टिग्रेसन गर्नु पर्यो राइट ह्यान्ड साइडमा, 1/L बाहिर। त अब यो इन्टिग्रेसन अफ 1 विथ रेस्पेक्ट टु वाट, आइएल। त 1 को इन्टिग्रेसन कति, आइएल है, विथ रेस्पेक्ट टु आइएल। अब यो भिएल अफ टी छ, जति हुन्छ त्यो भ्यालु राखेर मात्रै इन्टिग्रेट गर्नुपर्ने हुन्छ। त यहाँ चाहिँ हामी यो फर्मुला एउटा अर्को याद राख्नु पर्यो। त यो इन्डक्टरको दुईटा फर्मुला, कतिवटा फर्मुला हामी सम्झिनु पर्यो, दुईटा रेजिस्टरको, दुईटा इन्डक्टरको। अब क्यापेसिटरमा पनि दुईटा मिनिमम, अनि त्यहाँ पनि एउटा बडी नै हुन्छ, त्यो चार्ज पनि हामी लिन्छौँ क्यापेसिटरको। त्यो भएर एउटा बडी इक्वेसन सम्झिँदा हुन्छ है। त सेम यहाँ के सम्झ्यौँ, एउटा कुनै सर्किटको पार्टमा कम्पोनेन्ट कति छ, सी छ, अनि त्यहाँ भोल्टेज कति छ, भिसी अफ टी छ, अनि चार्ज के छ, क्यू छ। सी नभनौँ, क्यू, यता क्यू नै युज गरेको छ भने कि क्यू लेख्दा बुझ्छ होइन। त क्यू अफ टी छ होइन, स्मल क्यू, अनि करेन्ट कति छ, आइसी छ। त हामीलाई थाहा छ आइसी इक्वल टु वाट, डिक्यू अपन डिटी है। तर क्यू को भ्यालु कति हुन्छ इन टर्म्स अफ भोल्टेज, सी इन्टु वाट, भिसी हो कि नि। त सी इक्वल टु भिसी। त यो क्यू को भ्यालु सी इन्टु भिसी राखेपछि त सी भनेको कन्स्टेन्ट हो, बाहिर आउँछ हो कि न, अनि यो भिसी को डेरिभेटिभ हो। त भनेको कुनै बेला हामीलाई, यस, त्यहाँ लबीमा कुरिरहेछ रे, एक्सेप्ट गरिदिनु रे। त आफै आउनुपर्ने, तिनीहरूको त आफै एक्सेप्ट भएको होइन र, कोही पनि छैन। अब आयो होला है, त्यो मेन पढाउने बेलामा यिनीहरूले इन्टर गर्न अलि रोक्छ कि आयो सोध त आयो। त्यो विशाल माझी को जोइन गर्न खोजिरहेछ। हेलो, सौगात थापा। सौगात थापा, जोइन भयो सोध त।
भयो त आयो जोइन भयो कि भएन खै भयो होला सर कोही रिप्लाई नि ए भयो भयो सर भयो भयो सर ओके ओके क्यापेसिटरको पनि हामी यहाँ चाहिँ चार्ज थाहा छ भनेदेखि के गर्छौँ त्यसको डेरिभेटिभ लिन्छौँ द्याट गिभ्स द करेन्ट यो म्युट गर कसको अनम्युट छ ओके आइसी इक्वल टु डिक्यू अपन डिटी भनेको चार्जको एक्सप्रेसन थाहा छ भनेदेखि हामी के गर्छौँ त्यसको डेरिभेटिभ लिन्छौँ करेन्ट दिन्छ है त अनि त्यसलाई भनेको एउटा फर्मुला यो सम्झिनु पर्यो है हामीले यो फर्मुला चार्ज भनेको क्यापेसिटरको है भनेको भोल्टेज थाहा छ भनेदेखि या भोल्टेज क्यापेसिटरको भोल्टेज थाहा छ भने के गर्ने त्यसको डेरिभेटिभ लिने अनि सीले मल्टिप्लाई गरेपछि करेन्ट दिन्छ त यो फर्मुला एउटा थाहा हुन्छ तर कुनै बेला के हुन्छ करेन्टको भ्यालु दिएको हुन्छ या करेन्टको एक्सप्रेसन दिएको हुन्छ अनि के निकाल्न भन्छ त चार्ज निकाल्न त त्यसको लागि यो आइसी इक्वल टु डिक्यू अपन डिटीबाट बढ्छ है त यो दुईटा लियो भनेदेखि यसबाट कति हुन्छ डिक्यू इक्वल टु कति हुन्छ त आइसी इन्टु डिक्यू है सरी आइसी इन्टु डिटी अनि के गरौँ बोथ साइड के गरिदिउँ यहाँ इन्टिग्रेट गरिदिउँ है त 1 को इन्टिग्रेसन विथ रेस्पेक्ट टु क्यू कति हुने भयो क्यू हुने भयो भनेको यो अर्को फर्मुला हामीले यो सम्झिनु पर्यो है क्यू इन टर्म्स अफ करेन्ट थ्रु क्यापेसिटर अर्को चाहिँ यहाँ चाहिँ के हुन्छ त कुनै बेला करेन्ट दिएको हुन्छ अनि भोल्टेज निकाल भन्छ है क्यापेसिटरको त यहाँबाट त्यसको लागि कुन यो आइसी इक्वल टु डिभिसी सी डिभिसी अपन डिटी वाला फर्मुलाबाट अगाडि बढ्छ त यहाँ पनि क्रस मल्टिप्लाई गरेपछि यसको आइसी इक्वल सी डिभिसी त यति आउने भयो त यहाँ एगेन बोथ साइड के गरिदिउँ इन्टिग्रेट गरिदिउँ त यहाँ 1/c कन्स्टेन्ट भएकोले इन्टिग्रेसनको बाहिर आयो त 1 को विथ रेस्पेक्ट टु भिसी इन्टिग्रेसन कति भयो भिसी भयो अनि यो भनेको यो फर्मुला हामी यो तीनटा है यो ब्लकमा जतिवटा मैले फर्मुला लेखेँ यो फर्मुला अर्को चाहिँ यो फर्मुला पनि सम्झे हुन्छ है यो ब्लकमा जति मैले लेखेँ त्यो फर्मुला चाहिँ सम्झ्यो भनेदेखि यो पुरै कोर्समा हामीलाई यस्तै एज अ होल ट्रान्जिएन्ट एनालाइसिसमा यो फर्मुला बाहेक अरू केही चाहिँदैन है न त अब धेरैले जति भने पनि यो फर्मुला सम्झनु अनि के गर्छन् गल्ती के गर्छन् भनेको अब भिआर भनेको त कति भयो भिआर इक्वल टु आई इन्टु आर लेख्यो है त यहाँ पनि भिसी इक्वल टु कति लेखिदिन्छन् त आई इन्टु वाट आई इन्टु सी लेखिदिन्छन् भिएल बराबर कति लेखिदिन्छन् त यो इज इम्पोसिबल होइन त अनि भिएल इक्वल टु कति लेखिदिन्छन् आई इन्टु वाट एल जस्ट भोल्टेज एक्रोस रेजिस्टर आई इन्टु आर भयो जस्तै भिसी आई इन्टु सी किन नलेख्ने त भिएल इक्वल टु आई इन्टु एल किन नलेख्ने त हो कि न त यो चाहिँ गल्ती गर्नु भएन है त यो चाहिँ ब्लकमा राखेको फर्मुलाहरू तिमीहरूलाई कन्ट्रोल भनेको के भन्छ एकदम सम्झिनै पर्छ यो गरेपछि मात्र तिमीहरू अगाडि जान सक्छौ ओके आज अब यो इनिसियल कन्डिसन त भ्याउँदैन ओके तर एउटा बेसिकतिर जाउँ है त यसको लागि अब ट्रान्जिएन्ट एनालाइसिस गर्नलाई हामी के स्टेपहरू हामी गर्नुपर्ने हुन्छ के स्टेप फलो गर्नुपर्छ है त हामी ट्रान्जिएन्ट एनालाइसिस गर्नलाई तीनवटा स्टेप फलो गर्नुपर्छ है ट्रान्जिएन्ट एनालाइसिस भनेको कुनै सर्किट दिन्छ अनि भन्छ फाइन्ड द भ्यालु अफ द करेन्ट इन दिस सर्किट फर करेन्ट भोल्टेज जुन पनि है फर टी ग्रेटर देन 0 त त्यो भन्नु भनेको हामीले
त्यहाँ टान्जेन्ट एनालाइसिस गर्नु है। त के क्वेसन के लेखा हुन्छ त्यो सल्भ गर्नलाई के भन्ने हुन्छ फाइन्ड के भन्ने हुन्छ फाइन्ड द करेन्ट या भोल्टेज जे भने पनि त करेन्ट नै भनौँ करेन्ट इन द सर्किट या इंडक्टर कैपेसिटर रेजिस्टर है इन द सर्किट फॉर t greater than 0 t greater than 0 हैन ओके त यो गर्नु भनेको के हो हामी ट्रान्जिएन्ट एनालाइसिस गर्नु है और do the transient analysis है t greater than 0 भन्नु या do the transient analysis of the given circuit है analysis त कसरी भनेको हामी स्टेप यसको सोलुसनमा भनेको हामी यसको सल्भ गर्नलाई हामी कतिवटा स्टेप फलो गर्नुपर्छ 3 स्टेप है स्टेप टु बी फलोड है यो सम्झिराख्ने है म भोलि सोध्छु है नेक्स्ट क्लासमा 3 स्टेप टु बी फलोड है त कुन स्टेप हो फर्स्ट स्टेप हामी के गर्छौं त हामी obtain differential equation है differential equation गिवन सर्किट को हामीले के गर्नुपर्ने त्यहाँबाट डिफरेन्शियल इक्वेसन obtain गर्नुपर्छ सेकेन्ड स्टेप के गर्नुपर्छ solve the differential equation जुन डिफरेन्शियल इक्वेसन तिमी obtain गर्छौ त्यसलाई के गर्नु पर्यो सल्भ गर्नुपर्छ है अब सल्भ गर्दाखेरि डिफरेन्शियल इक्वेसन तिमी म्याथमेटिक्समा पढ्या होला सल्भ गर्दाखेरि सल्भ त हुन्छ तर के आउँछ सोलुसनमा एउटा आर्बिट्रेरी कन्स्टेन्ट आउँछ है त त्यो आर्बिट्रेरी कन्स्टेन्ट को तिमीले भ्यालु निकाल्नु पर्छ है त थर्ड स्टेप के हो त फाइन्ड द भ्यालु अफ arbitrary constant in the solution of differential equation को सोलुसन त आउँछ तर त्यहाँ के आउँछ एउटा आर्बिट्रेरी कन्स्टेन्ट आउँछ त त्यो आर्बिट्रेरी कन्स्टेन्ट को भ्यालु निकाल्नु पर्छ त हामी त भन्यो यो तीनटा स्टेप हामीले गर्नुपर्छ है त हाउ टु obtain भनेको हामी सिक्नु पर्यो हाउ टु obtain है हाउ टु obtain डिफरेन्शियल इक्वेसन बट हाउ कसरी obtain गर्ने त्यसको एन्सर के हुन्छ कसरी obtain गर्ने यु हैव टु अप्लाई व्हाट either KVL or KCL in the given circuit the how to obtain differential equation apply KVL or KCL for what time for t greater than 0 है यो चाहिँ इम्पोर्टेन्ट हो कुन टाइम को लागि for t greater than 0 है यो t greater than 0 भन्नाले के बुझ्छ भनेदेखि t equal to 0 मा हामी के गरे आउँछ सर्किटलाई के गरे आउँछ सर्किटमा चेन्ज ल्याएको हुन्छ है त चेन्ज ल्याइसकेपछि जुन रिजल्टेन्ट सर्किट आउँछ त्यो रिजल्टेन्ट सर्किटमा हामी KVL एप्लाई गर्ने वा KCL एप्लाई गर्ने त KVL KCL एप्लाई गरेपछि जहिले पनि तिमी के पाउँछौ यु विल गेट द डिफरेन्शियल इक्वेसन बुझ्यौ हैन त यो म भोलि नेक्स्ट क्लासमा सोध्छु सबैसँग कतिवटा स्टेप हो र सबै स्टेप कसरी अप्टेन गर्ने ओके त फर्स्ट स्टेप कसरी अप्टेन गर्ने apply KVL or KCL for t greater than 0 in the given circuit
अब यो टी ग्रेटर देन 0 किन भन्छ भनेदेखि टी इक्वल टु 0 मा के गरे आउँछ क्लोज गर्यो क्लोज गरेपछि के हुन्छ एउटा रिजल्टेन्ट सर्किट हुन्छ हैन त्यो रिजल्टेन्ट सर्किटलाई सल्भ गर्छौं या टी इक्वल टु 0 मा कुनै सर्किटमा ओपन गर्छौं ओपन गरेपछि के हुन्छ सर्टेन पार्ट के हुन्छ सर्किटबाट हट्छ कट अफ हुन्छ है अनि रिमेनिङ सर्किट बच्छ जुन रिमेनिङ सर्किट बच्छ त्यो रिमेनिङ सर्किटमा केवीएल और केसीएल एप्लाई गर्ने त केवीएल कुन बेला एप्लाई गर्ने केसीएल कुन बेला एप्लाई गर्ने त जुन बेला पनि हुन्छ हैन तर अलिकता लेन्दी हुन जान्छ केवीएल लगाउने वा केसीएल लगाउन पुग्यो भनेदेखि त्यहाँ अलि लेन्दी हुन्छ है या केसीएल लगाउने ठाउँमा केवीएल लगाउन गऱ्यो भनेदेखि अलि लेन्दी हुन्छ तर एन्सर आउँछ है तर के बेसिक कन्सेप्ट के हो यदि सिरिज सर्किट हो भनेदेखि केवीएल लगाऊ तिम्रो सजिलो हुन्छ प्यारलल सर्किट छ भनेदेखि केसीएल लगाऊ सजिलो हुन्छ ओके त यो प्यारलल सर्किटमा केसीएल लगाउनु अनि सिरिज सर्किटमा केवीएल लगाउनु and solve the differential equation. अब differential equation कसरी solve गर्ने तिमी मैथमेटिक्स मा पढिसक्यौ हो फर्स्ट के हेर्छौ अर्डर हेर्छौ है अब फर्स्ट के हेर्छौ बेटर के हुन्छ त्यहाँ जसरी मैथमेटिक्स मा तिम्रो dy अपन dx प्लस 3y इक्वल टु 10 छ हो किन सपोज गरौँ फर एक्जाम्पल है त पहिला के हुन्छ भन्छौ यो डिफरेन्शियल इक्वेसन हो त डिफरेन्शियल इक्वेसन हो भनेदेखि हरेक डिफरेन्शियल इक्वेसनमा दुईटा भेरिएबल हुन्छ एउटा भेरिएबललाई डिपेन्डेन्ट भेरिएबल भन्छौ अर्कोलाई इन्डिपेन्डेन्ट त भन त यो इक्वेसनमा कुन डिपेन्डेन्ट भेरिएबल हो यस 3y ह कुन हो हेलो डिपेन्डेन्ट भेरिएबल कुन हो भन्नु पर्यो हेलो X हाँ डिपेंडेंट वेरिएबल कुन हो यो इक्वेसनमा भन न एकजना केही त भन 3 हो कि 10 हो y हो है y इज द डिपेंडेंट वेरिएबल कसैले dy भन्यो त d होइन y इज द डिपेंडेंट वेरिएबल x इज व्हाट इन्डिपेन्डेन्ट भेरिएबल ओके त हामी पहिला त छुट्याउँछौ कुन डिपेन्डेन्ट भेरिएबल त कुनै डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्नु भनेको डिपेन्डेन्ट भेरिएबलको एक्सप्रेसन इन टर्म्स अफ इन्डिपेन्डेन्ट भेरिएबल निकाल सो y एज ए फंक्सन यसलाई सल्भ गर्नु भनेको के हो y इक्वल टु समथिङ आउँछ y एज ए फंक्सन अफ x आउँछ हो किन त त्यो निकाल्नु है त डिफरेन्शियल इक्वेसन सल्भ गर्नलाई पहिला त तिमी छुट्याउँछौ कुन डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट है अनि त्यसपछि डिपेन्डेन्ट भेरिएबलको एक्सप्रेसन इन टर्म्स अफ इन्डिपेन्डेन्ट निकाल्नु नै के हो सल्भ गर्नु है त सल्भ गर्नलाई पहिला डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल छ त्यसपछि के हेर्छौ अर्डर त भन त यो कुन अर्डरको डिफरेन्शियल इक्वेसन हो फर्स्ट अर्डर है यही मानौ यहाँ चाहिँ अर्को भइदियो अब 3d स्क्वायर y अपन व्हाट dx स्क्वायर कुन अर्डर को भयो सेकेन्ड अर्डर त त्यसपछि के छुट्याउँछौ भनेको एउटा त पहिला डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट छुट्यायो त्यसपछि के छुट्याउँछौ कुन अर्डर को है ओके फर्स्ट अर्डर हो सेकेन्ड अर्डर हो एन्ड सो अन है त हामी यो सर्किटमा सेकेन्ड अर्डर सम्म मात्र हाम्रो सर्किट आउँछ है सेकेन्ड अर्डर मात्र डिफरेन्शियल इक्वेसन आउँछ ओके त अर्डर छुट्याउँछौ त्यसपछि के छुट्याउँछौ होमोजेनियस हो कि नन होमोजेनियस त भन त यो इक्वेसन सेकेन्ड अर्डर को त हो होमोजेनियस हो कि नन होमोजेनियस हो होमोजेनियस हो भनेको ठीक छ उसले होमोजेनियस कुन बेसिसमा बन्यो होमोजेनियस यस म भन्छु यो नन होमोजेनियस हो हाउ ल एकजनाले भन्यो भन त म त भन्छु यो नन होमोजेनियस हो कुन बेसिसमा भने मैले यो राइट ह्यान्ड साइड को क्वान्टिटी हेर्नुपर्छ है राइट ह्यान्ड साइड को क्वान्टिटी 0 छ भनेदेखि त्यो होमोजेनियस हो है राइट ह्यान्ड साइड को क्वान्टिटी 0 छैन भनेदेखि के हो नन होमोजेनियस त यहाँ राइट ह्यान्ड साइड को क्वान्टिटी 0 छ त भन न एउटा छँदैछ यो 10 मा त एउटा 0 छ त्यही भएर होमोजेनियस भयो
हो र बुझ्यो हैन होमोजेनियस नन होमोजेनियस कसरी छुट्याउने हेलो बुझ्यो सर ओके त यो भयो त मानौ यही चाहिँ के केसमा यहाँ 0 भइदिया भए त यो के हुन्थ्यो होमोजेनियस हुन्थ्यो है अब त्यो छुट्या अब भन त होमोजेनियस र नन होमोजेनियसको सोलुसनमा के बेसिक डिफरेन्स के हुन्छ ल एकजना भन्देऊ त म्याथमेटिक्समा पढेको हो कि यस के फरक छ बेसिक होमोजेनियस डिफरेन्शियल इक्वेसन छ भनेदेखि त्यहाँ के हुन्छ त्यसको सोलुसनमा कम्प्लिमेन्ट्री फंक्सन मात्र हुन्छ है पार्टिकुलर होमोजेनियसको कम्प्लिमेन्ट्री फंक्सन निकालेपछि होमोजेनियसको कम्प्लिमेन्ट्री फंक्सन नै निकाल्नु त्यसको कम्प्लिट सोलुसन हो है तर नन होमोजेनियस छ भनेदेखि कम्प्लिमेन्ट्री फंक्सन त निकाल्छौ प्लस कम्प्लिमेन्ट्री फंक्सन प्लस वाट के निकाल्नु पर्छ भन त PI यस पीआई यो के हो नन होमोजेनियसको लागि यो दुईटालाई निकालेपछि दुईटा सम गरेपछि मात्र कम्प्लिट सोलुसन हुन्छ क्लियर बुझ्यो हैन त यो ओके त यसरी हामी भनेको सल्भ कसरी गर्ने भनेको पहिला डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल छुट्याउने त्यसपछि अर्डर छुट्याउने त्यसपछि होमोजेनियस र नन होमोजेनियस त यो चाहिँ हामी के भन्छौँ म्याथमेटिक्समा हामी गरिसकेका छौँ भनेर बुझ्छौँ है ओके अब त्यसपछि सोलुसनमा जसरी यहाँ नै मानौ यो 10 छ भनेदेखि यसको सोलुसन म यो 1 स्टेपमा लेख्छु कति तिमी सल्भ गर्नु घरमा गएर 10/3 प्लस के सरी yes 10/3 प्लस के एक्सपोनेन्शियल अफ -3x आउँछ यसको सोलुसन है यो मानौ x यो चाहिँ डिफरेन्शियल इक्वेसन छ यो डिफरेन्शियल इक्वेसन छ भने यसको सोलुसन यो आउँछ है त सोलुसनमा यहाँ तिमी म्याथमेटिक्समा आर्बिट्री कन्स्टेन्टलाई c ले डिनोट गर्छौ c1 c2 c तर यहाँ c भनेको हामी क्यापेसिटेन्सलाई डिनोट गर्ने भएर आर्बिट्री कन्स्टेन्टलाई हामी जनरली k ले डिनोट गर्छौं है यति हो त के त यो k भनेको यो आर्बिट्री कन्स्टेन्ट के आयो फाइन्ड द भ्यालु अफ आर्बिट्री कन्स्टेन्ट दैट इज k त यो k को भ्यालु निकाल्नु नै के भन्छौं हामी कम्प्लिट सोलुसन आउँछ है ओके त k को भ्यालु यो आर्बिट्री कन्स्टेन्ट को भ्यालु कसरी निकाल्ने भन त म्याथमेटिक्समा त गरे होला कसरी निकाल्ने गर्छ भन त इनिशियल भ्यालु दिन्छ अनि त्यही अनुसार निकाल्छ यस इनिशियल कन्डिसन और बाउन्ड्री कन्डिसन दिएको हुन्छ यति डिफरेन्शियल इक्वेसन यति मात्र दिएको छ नि यो आर्बिट्री कन्स्टेन्ट को भ्यालु आउँदैन के हुन्छ यहाँ कमा दिएर तिम्रो y अनि 0 इक्वल टु समथिङ दिएको हुन्छ हो किन हो त यसैलाई हामी के भन्छौं इनिशियल कन्डिसन भन्छौं है त यो y के हो डिपेन्डेन्ट भेरिएबल अनि यो 0 के हो भनेको x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु 0 y को भ्यालु कति त मानौ y को भ्यालु के दिएको छ है 5 10 20 जुन पनि 5 है त योलाई नै इनिशियल को अनि मात्र यो भयो अब इनिशियल को त हाउ टु फाइन्ड द आर्बिट्री कन्स्टेन्ट बाइ व्हाट बाइ applying what by applying initial condition बुझेको बुझेन भनेको हामी के को आर्बिट्री कन्स्टेन्ट को भ्यालु कसरी निकाल्ने इनिशियल कन्डिसन एप्लाई गरेर है त अब हेरौं त यो फर्स्ट स्टेज चाहिँ अब्टेन डिफरेन्शियल हाउ टु अब्टेन केवीएल केसीएल त फर्टी के त केवीएल केसीएल हामी बेसिकमा पनि पढिसक्या हो भर्खरै फर्स्ट च्याप्टरमा पनि पढ्या हो त यो हामी गरि नै सकेका छौं भनेर बुझौं है यो चाहिँ सल्भ द डिफरेन्शियल इक्वेसन हामी म्याथमेटिक्समा पढिसकेको नै हो किन
अब find the value of a arbitrary constant in the solution. The how to by application of the initial condition है. The initial condition हामी कहीं कुनै पनि given circuit को कसरी निकाल्ने र के हो पढ्या छ त छैन. त त्यही भएर हामी उल्टोबाट अब सिक्छौं है. The how to find what initial condition. भनेको नेक्स्ट क्लासमा हामी के गर्छौं how to find the initial condition of the given circuit. बुझिरा छैन. यो दुईटा स्टेप त हामीले अलरेडी कहीं न कहीं पढिसकेका छौं. यो थर्ड स्टेप कहीं पनि पढ्या छैन है. त त्यही भएर यो पहिला थर्ड स्टेप कसरी गर्ने त्यो चाहिँ सिक्छौं. अनि यो इनिशियल कन्डिसन के हो अनि गिभन सर्किटबाट कसरी निकाल्ने बुझ्यो नि त. हेलो Yes, sir. ल अब वन्स अगेन रिपिट म क्वेशन भन्छु है. यहाँ लेखेको भए पनि तिमीसँग सोधिरहेको छु है त. कुनै पनि ट्रान्जिएन्ट एनालाइसिस गर्नलाई कतिवटा स्टेप फलो गर्नुपर्छ ल एकजना भन्ने. तीनटा कुन कुन डिफरेन्शियल इक्वेसन अब्टेन गर्ने त्यसपछि सल्भ अनि आर्बिट्री कांस्टेंट त्यसपछि के कांस्टेंट की वैल्यू निकाल्ने है. ओके ल अब अर्कोसँग सोधे हाउ टु अब्टेन डिफरेन्शियल इक्वेसन. अप्लाई केवीएल और केसीएल फर मात्र भनेर पुगेन. 40 ग्रेटर देन 0 यो किन स्ट्रेस दिनु पर्यो. टी ग्रेटर देन 0 मा जो रिजल्टेन्ट सर्किट बन्छ त्यसमा लगाउने हो है. त्यसमा लगाउनु भनेको स्विच ओपन गरेछ भने सर्टेन पार्ट के हुन्छ सर्किटबाट त हटेर जान्छ. मानव दुईटा लुप थियो भने एउटा लुप चाहिँ कट अफ भएर जान्छ है. एउटा लुप मात्र बन्छ. त त्यो एउटा लुपमा केवीएल लगाउनु न त फेरि कट अफ भए पनि तिमी दुईटै लुपमा केवीएल लगायो भने कपी त 10 पेज भर्छौ तर मार्क्स 0 पाउँछौ है. भनेको रिजल्टेन्ट सर्किट कति बच्छ त्यसमा हामी केवीएल केसी लगाउने. ओके त how to solve the differential equation we already know in mathematics how to solve है. त्यो भयो. How to find the initial arbitrary constant by applying the initial condition. बुझ्यो हैन त. यो चाहिँ म सबैलाई लास्ट क्लासमा रोल नम्बर वाइज भन्न लगाउँछु. यो तीनटा के हो र कसरी अब्टेन गर्ने. क्लियर. तीन सबैलाई वन स्टेप वाइज भनेको रोल नम्बर वाइज म सोध्छु. यति नै हो हामीले पढ्ने यो ट्रान्जिएन्टलाई यति नै हो. यो चाहिँ कन्सेप्ट क्लियर छ भनेदेखि हामी कुनै पनि गर्न सक्छौं. ल ओके अब यति नै स्टप गरौँ हैन. अनि कोही एटेन्डेन्स दिन बाँकी छ भने भनौँ. वन्स अगेन रिपिट गर्छु है. आभूषण खनाल छ. प्रेजेन्ट सर. तिमी जहिले पनि ढिलो आउँछौ. आदित्य भट्ट छैन. आदित्य भट्ट 0. अनि अमोद श्रेष्ठ सर. छ है. तिमी हिजो थिएन आमोस. हिजो थिएन सर. थिएन है. किन घरमै थियो कि बाहिर घुम्न गएको थियो. घरमै हुँदा पनि जोइन गर्न अनि इन्टरनेटै थिएन. मिलेन. ओके चिरञ्जीवी दमला छ. यस सर. ल टाइममा आउनु पर्यो भाइ. हुन्छ. गणेश पाण्डे अब भोलिदेखि म लेट गर्नेको एटेन्डेन्स म लिदिन है त नेक्स्ट क्लासदेखि. गणेश पाण्डे छ छैन. ओके क्षितिज काइनी. यस सर. टाइममै है भाइ. टाइममै आएको थियो तर ओके कुशल भण्डारी छैन. मिकल पौडेल छैन. यो नवीन लामा. यस सर. नितेश चौधरी
छैन। सन्देश भण्डारी छैन। सौगात थापा छैन। हेलो सर, हाँ 39 प्रेजेंट छ। 39 प्रेजेंट छ। सचिन महर्जन Present, sir. सौगत थापा सर, हाँ सौगत थापा। आइसक्यो भइसक्यो। योगेश भण्डारी यो के हो पुरा कहिले कहिले कहीँ आउने हो क्या हो यो योगेश भण्डारी? सर मेरोमा प्रेजेन्टै भएको छ नि यहाँ 39 को। ए भयो भयो। योगेश भण्डारी यो के हो पर्दैन यो योगेश भण्डारी? जेनित महर्जन ओके सर 2 पनि 2 पनि। आदित्य ल यो आज गरिदियो, भोलिदेखि नेक्स्ट टाइमदेखि म है टाइममा नआएकोलाई म लिँदिनँ है त। सर त्यो 30 मा के यो क्षितिज कैनीको 30 मा के म आएको थिएँ होइन, तर लाइन गएको के। को नाम के भन न? क्षितिज कैनी के, हैं? क्षितिज कैनी। रोल क्षितिज नम्बर 14। रोल नम्बर कति? 14 40 त यहाँ शरण ग्याउली छ। 14 के 14 14। ए कहिले यो आएको हो? हजुर। ओके थ्याङ्क यू है। ल लिभ गरौँ है त।